म चाहिँ लुलु आएको थिएँ होइन, अब फर्किन लागेको छु। रातिको समय छ। यस्तो दामी ठाउँ छ घायल, तर आज लास्टै हावा चलेर के खतम भएछ। हावा चलेर पानी हल्का आएर होइन, हाय गाइस, म चाहिँ फर्केँ अब है, अब रुम जाने हो। यस्तो दामी ठाउँ छ यहाँ सर, रातिको टाइममा है, दामी ठाउँ छ। पुरै आज पानी पनि आएर होइन, हावा पनि चलेर पुरै बतास चलेर पुरै ढुल्दै मैला भएर पुरा यस्तो छ। मौसम क्लियर छैन। दामी ठाउँ छ हौ। जिन्दगीले काँधे काबुरा यार, कस्तो ठाउँमा बसेको थियो, कस्तो ठाउँमा आइपुग्यो, कस्तो ठाउँमा काम गर्नु परेको छ। साला यो जिन्दगी नै खत्तम भयो मासला सेट। दसैँको टाइममा न घर जान पाइयो है, आफ्नो फ्यामिली छोडेर यहाँ आएर बसेको छ। जाठो पैसाको लागि मान्छेले यतिसम्म हरकत गरिन्छ कि जिन्दगी पनि केही छैन यार। जाठो एक दिन मरेर जानु छ है, पैसाको पछि लाग्दा लाग्दा आयो, बुढै भइसक्यो। अब सायद यतैतिर गइन्छ जस्तो छ। यो चाहिँ हायरको ब्रिज, ब्रिजको माथि रहेछ है। पुरै त हाया चारैतिर बत्ती नै बत्ती, दामी ठाउँ छ। राति हिँड्न रमाइलो हुन्छ।
जस झिलिमिली चाहिँ रमाइलो छ यहाँ बस्नुलाई जस रमाइलो छ है साथी हो पुरा हल्लेर नहुने रहेछ है फाइनली घर आइपुग्न लाग्यो अब चाहिँ आयो पानी आयो पानी नछोड्ने रहेछ अब ओके फाइनली आइपुग्यो ट्याक्क